हामीहरू सधैँजसो हिब्रो ल्याङ्ग्वेजको बारेमा पढिरहेको छौँ भनेदेखि आज पनि म तपाईँहरूको माझमा चाहिँ हिब्रो ल्याङ्ग्वेज इन नेपाली भनेर हिब्रोकै बारेमा चाहिँ हामी अलिकति सर्ट वर्ड्स जहाँ चाहिँ सर्टन किसिमको जस्तै अब फ्यामिली होइन खाना फ्रुट्स भेजिटेबल्स यिनीहरूको मात्र वर्ड्स नलिएर आएर चाहिँ सम्पूर्ण मिक्स भएको वर्डहरू होइन जहाँ चाहिँ हामीले जसको सहयोगबाट चाहिँ हामीले चाहिँ सेन्टेन्स बनाउन सक्छौँ जस्तै यहाँ भयो त्यहाँ भयो यो भयो त्यो भयो होइन तिनीहरू भयो यिनीहरू भयो केटा मान्छे भयो केटी मान्छे भयो होइन यिनीहरूलाई हामीले चाहिँ कसरी चाहिँ उच्चारण गर्ने त कसरी चाहिँ भन्ने त हिब्रोमा भन्ने कुराहरू चाहिँ मैले आज तपाईँहरूको माझमा लिएर आएको छु मिक्स वर्ड है सर्ट हिब्रो वर्ड विथ सेन्टेन्सेस म तपाईँहरूलाई सेन्टेन्सेस चाहिँ मुखले भन्ने कोसिस गर्नेछु लेखेको छैन मैले यहाँनिर वर्ड्स मात्र लेखेको छु मिक्स वर्डहरू मात्र लेखेको छु भनेदेखि सेन्टेन्स चाहिँ म तपाईँहरूलाई भन्नेछु र तपाईँहरूले पनि आफ्नो वेमा चाहिँ सेन्टेन्स बनाउन सक्नुहुनेछ यदि मेरो हिब्रोको सबै भिडियो तपाईँहरूले हेर्नुभएको छ भनेदेखि डेफिनेटली यो सेन्टेन्स बनाउन तपाईँहरूले पनि इजिली सक्नुहुनेछ भन्ने मलाई पूर्ण आशा छ ढिलो नगरिकन सुरु गरौँ है त अब हामी फर्स्टमा भन्दैछु वान नम्बरमा मैले तपाईँहरूलाई फर्स्टमा नेपालीमा लेखेको छु त्यसपछि इङ्ग्लिसमा छ लास्टमा भने हिब्रोमा छ कुनै कुनै ठाउँमा चाहिँ जस्ट इङ्ग्लिसमा मात्र लेखेको छ नेपालीमा छैन होइन त्यसपछि हिब्रोमा त रेगुलरली छ नै होइन त्यो चाहिँ ध्यान दिएर सुन्नु होला तपाईँहरूले पनि यस बुवा बुवा इङ्ग्लिसमा भन्नुपर्दा ड्याड हिब्रोमा भन्नुपर्दा आवा बुवा ड्याड अथवा फादर होइन फादर भनिदिउँ फादर होइन हिब्रो पनि भन्नुपर्दा आवा हिब्रो पनि भन्नुपर्दा आवा मदर आमा मदर इमा हिब्रो पनि भन्नुपर्दा इमा अब म तपाईँलाई दुइटा सेन्टेन्स बनाउन जाँदैछु त आवा मेरो बुवा एकदम राम्रो हुनुहुन्छ भनेर भन्नु पऱ्यो भने यसली आवा मोद तोफ यसली आवा मोद तोफ यसली आवा पनि भन्न सक्छु मसँग बुवा हुनुहुन्छ यसली आवा होइन अब आमाको भनौँ है त मदर मिन्स हिब्रो भन्नुपर्दा इमा यसली इमा मोद तोवा मेरो आमा एकदमै राम्रै छिन् भनेर भन्नु पऱ्यो भने यसली इमा मोद तोवा यसली इमा मोद तोवा ओके अर्को रहेको छ थ्री नम्बरमा दिदी बहिनी भनेको चाहिँ सिस्टर्स होइन हामीले यसलाई अखोत भन्छौँ होइन त्यसपछि दाजुभाइ ब्रदर भयो आँख अखिम होइन सबै एग्रिगेटमा भन्दाखेरि चाहिँ हामीले चाहिँ ब्रदर दाजुभाइ दिदीबहिनीलाई चाहिँ अखिम भनेर पनि भन्न सक्छौँ है मैले त्यही भनेर तपाईँले यसरी लेखेको छु अखिम भनेर पनि भन्न सक्छ एउटा मात्र दाई छ भनेदेखि भाइ छ भने आँख भन्छौ होइन यदि एउटा मात्र दिदी छ बहिनी छ भनेदेखि चाहिँ अखोत भनेर भन्ने गर्दछौँ ओके खोत अखोत दिदी बहिनी र दाजुभाइको पढौँ है त मसँग पाँचजना दाजुभाइ दिदीबहिनी हुनुहुन्छ यसली खमिसा अखिम यसली खमिसा अखिम ओके तर तर बट हिब्रो भन्नुपर्दा अव्वल तर बट हिब्रो भन्नुपर्दा अव्वल अव्वल अब हामीले यसमा सेन्टेन्स बनाउँदाखेरि कसरी बनाउन सक्छौँ भनेदेखि मलाई स्याउ मनपर्छ तर अनार अझ बढी मनपर्छ भनेर भन्नु पऱ्यो भनेदेखि तर भनेर मैले भने है त मलाई स्याउ मनपर्छ तर मलाई अनार अझ बढी मनपर्छ भनेर भन्नु पऱ्यो भनेदेखि आनी ओहेवेत तपुज ए सरी तपुवाख आनी ओहेवेत तपुवाख अव्वल तरलाई के भनेको छ मैले अव्वल आनी ओहेवेत रिमोन युतेर आनी ओहेवेत रिमोन युतेर भनेको चाहिँ म अनार धेरै अझै मन पराउँछु सिक्स नम्बरमा रहेको छ हुनसक्छ मेबी हुनसक्छ मेबी हिब्रो भन्नुपर्दा हुलाई सायद अथवा मेबी होइन मेबी म घर आउँछु हुलाई अनि ओलेखे त बाई त हुलाई अनि मलाई अनि ओलेखेत जानु अबाई त उसलाई अनि ओलेखे त बाई त भनेर भन्न सक्छु अर्को रहेको छ सो देन भनेको चाहिँ आज आज एफ आत ठिक छ कहाँ थियो अहिलेसम्म
भनेर सोधेको है. आज एफ आत हित एट नम्बरमा रहेको छ अन्तिम लास्ट हिब्रो भन्नुपर्दा आखारोन आखारोन हिब्रो भन्नुपर्दा आखारोन मेरो आज लास्ट अन्तिम दिन हो भन्नुभन्नु पऱ्यो पऱ्यो सरी भनेर भन्न पऱ्यो भनेदेखि कसरी भन्छ भनेदेखि हयोम योम अखरोन सेली हयोम योम अखरोन अन्तिम भनेको अखरोन सेली कुन यानि कि विच हिब्रू भन्नुपर्दा एजे कुन विच हिब्रू भन्नुपर्दा एजे. अब हामीले क्वेसन सोद्धाखेरि कसरी सोध्न सक्छौँ भनेदेखि तिमीलाई कुन कोस मनपर्छ तिमीलाई कुन कोस यानि कि ग्लास मनपर्छ भनेर भन्नु पऱ्यो भनेदेखि एजे एजे कोस आत ओहेबेत एजे कोस आत ओहेबेत. अर्को रहेको छ टेन नम्बरमा कसरी हाउ एख हिब्रो भन्नुपर्दा एख तिमी यहाँ कसरी आइपुग्यौ भनेर भन्नु पऱ्यो भने एख आत इगिया पो एख आत इगिया पो. अब त्यही कुरालाई फेरि हिब्रोमा फेरि केटा मान्छेलाई भन्नु पऱ्यो भनेदेखि एख आता इगाता पो एख आता इगाता पो. एघार नम्बरमा छ कहाँ वेयर एफओ एफओ हिब्रो भन्नुपर्दा कहाँलाई एफओ तिमी कहाँ थियौ एफओ आत हैत एफओ आत हैत. ओके यदि इफ इम यदि भन्नु पऱ्यो भने हामी कसरी गर्न सक्छौँ त इम आनी ओलेखेत बाइता सरी इन आनी ओलेखेत ले अबुदा इम आनी ओलेखेत ले अबुदा इम आनी ओलेखेत ले अबुदा आनी तिए सिमिखा आनी तिए सिमिखा म अब काममा गएँ भनेदेखि धेरै नै खुसी हुनेछु भनेर भनेको. तेह्र नम्बरमा छ हामी वी अनाख्नु हामीहरू स्कुल जान्छौँ अनाख्नु ओल्खिम ले बेचेफर अनाख्नु ओल्खिम ले बेचेफर. चौध नम्बरमा छ म आनी आई होइन म आई आनी आनी ओहेबेत ले लिलमोद आनी ओहेबेत ले लिलमोद. पन्ध्र नम्बरमा छ तिमी यु आत केटी मान्छे फिमेल तिमी यु आत एफ आत आइत मा आत असित मा आत खाल्त भन्नु सोध्नु पऱ्यो भने आत फिमेल मेलमा फेरेको छ तिमी मेलमा यु आता एफ आता आता आइता मा आता खाल्त यस्तो कुराहरू आतामा भन्ने गरिन्छ हिब्रोमा. भित्र इन वे यस माइम बकुस यस माइम बकुस. अठारमा रहेको छ मा एट बा बा कोस व सलाखात ले खुत ग्लास र प्लेट अलग अलग भनेर भन्न खोजेको. ओके अर्को रहेको छ कृपया कृपया भनेको प्लिज बेभाकाशा प्लिज मलाई खाना दिनुहोस् न भन्नु पऱ्यो भने प्लिज तबिली ओखेल बेभाकाशा प्लिज तबिली ओखेल बेभाकाशा भनेको प्लिज. बाहिर आउटसाइड बखुज आनी रोचा लेलेखेतले बखुज म बाहिर जान चाहन्छु आनी रोचा लेलेखेतले बखुज. बिना विदाउट ब्ली आनी ब्ली रिसयन आनी ब्ली रिसयन म इलिगल अथवा रिसयन भनेको कानुनी कागजात बिना होइन आनी ब्ली रिसयन आनी ब्ली पिजामा भनेको नाइट ड्रेस होइन त्यसरी पनि भन्नसक्छु. बाइस नम्बर चाँडै नै सुन अनि ओलेखेत ले नेपाल ब करोभ बे करोभ म नेपाल धेरै चाँडै जाँदैछु भन्नको लागि अनि ओलेखेत ले नेपाल बे करोभ. पनि अल्सो गाम पनि अल्सो गाम तिमीलाई पनि पानी पिउनु छ गाम आत्रोचा ले लिस्तोत माइम गाम आत्रोचा ले लिस्तोत माइम द होइन एफ आत ओलेखेत यस्तो पनि भन्न सक्छ कहाँ जान लागेको भनेर सोधेको
24 छ पछि पनि नेक्स्ट हवा अनि ओलेखेत लेखनियोत पामावा भनेको पछि 25 मा चाहिँ हि हो हि भनेको एउटा मान्छे भयो हैन ह्यु हि हो एफओ उगारा उ कहाँ बस्छ अथवा केटी मान्छेले भन्नु पर्ने एफओ हिगारा उनी कहाँ बस्छिन् ओके अर्को रहेको छ तिमीहरू तिमीहरू भनेको देम केटा मान्छे फिमेललाई रहेको छ हेम होइन तिमीहरूमै फेरि फिमेललाई रहेको छ हेन हेन मा हेन ओसिम होइन केटी मान्छे केटा मान्छेलाई भन्नु पऱ्यो भने मा हेम ओसिम केटी मान्छेलाई भन्नु पऱ्यो भने मा हेन ओसा मा हि ओसा पनि भन्न सक्छु अलट धेरै भन्नु पऱ्यो अलट यसले आर्बे त पखाइदोमा मसँग धेरै आलु छ भनेर भन्नु पऱ्यो भने यसले आर्बे त पखाइदोमा 30 नम्बरमा 30 नम्बरमा छ तर एन्ड बे तर एन्ड बे भन्नु पऱ्यो भनेदेखि अनि रोचा लेलेखेत ले तेलाभिभ बे नतानिया म तेलाभिभ र नतानिया जान चाहन्छु भनेर भनेको ओके अर्को रहेको छ यो दिस जे मलाई यो प्लेट मन पर्यो भनेर भन्नु पऱ्यो भनेदेखि अनि ओहेबेत जे चलाखात अनि ओहेबेत जे चलाखात 32 नम्बरमा छ केटी गर्ल हियाल्दा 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 अनि ओहेबेत हियाल्दा सेलाख मलाई तिम्रो छोरी मनपर्छ भन्नु पऱ्यो भने अनि ओहेबेत हियाल्दा सेलाख केटा मान्छेलाई बोय होइन हिब्रो भन्नुपर्दा एलेद ए जे एलेद याफे भनेको चाहिँ कति राम्रो बच्चा छोरा ए जे एलेद याफे एक्जिट भनेको एचिया एक्जिट भनेको तपाईँलाई थाहा नै होला होइन एचिया मात्रै एचिया आत्मीया मिश्रात तिमी कहिले अफिसबाट लगेर निक्ल्यौ भनेर भनेको 35 नम्बर छ सबै अल अकोल अकोल अनि रोचाले लेखेत अकोल अनि रोचाले लेखेत 36 नम्बर छ किन वाइ लामा किन वाइ लामा 37 नम्बरमा छ तल डाउन ले माता तल डाउन ले माता अनि ओहेबेत लिसुन ले माता मलाई तल सुत्न मनपर्छ अनि ओहेबेत लिसुन ले माता 34 नम्बरमा छ माथि अप म माथि छु अनि ले माला अनि ले माला म माथि छु अनि ले माला के हिब्रो मनपर्दा नेपाली मनपर्दा वाट हिब्रो मनपर्दा मा के तपाईँलाई नाच्न मनपर्छ मा है केलाई भनेको मा मा तोले खेत लि लिक्रोत मा तोले खेत लिर्कोत मा आत ओहेबेतले लिर्कोत मा आत ओहेबेतले लिर्कोत के तिमीलाई नाच्न मनपर्छ भनेर मैले सोधेको 40 नम्बरमा छ हितो ए सरी छिटो आफू लेखेको आफैले बुन बुझिरहेको कसै फेरि 40 नम्बरमा छ छिटो समटाइम्स इट्स ह्याप्पन साथीभाइहरू समटाइम्स इट्स ह्याप्पन कहिलेकाहीँ त्यस्तो हुन्छ त्यसमा त्यस्तो भयो भन्दा पनि भिडियो पज गरेर अथवा बन्दै गरेर जान्छ भन्ने हुँदैन एकछिन हामीले पज गरेर क्युल डाउन भएर पनि एन्सर लेख्न सक्छौँ ओके छिटो क्विकली माहेर अनि रोचाले लेखेत माहेर म छिटोभन्दा छिटो जान चाहन्छु भनेर भनेको 41 रहेको छ को हु मी अब सोध्नु पऱ्यो भनेदेखि मी आता तिमी को हौ भनेर भनेको 42 छ धेरै फुल मल्ले धेरै फुल हिब्रो मनपर्दा मल्ले म कहिले वेन मताई कहिले वेन मताई कहिले वेन मताई मात्रै आता ओले खेतले होदु तिमी इन्डिया कहिले जान्छ भन्नु पऱ्यो भने मात्रै आता आत ओले खेतले होदु केटा मान्छेसँग भनेदेखि मात्रै आता ओलेखले होदु ओके 44 छ अन्तिम एन्ड सोफ सोफा उनाम भन्छ नि कहिलेकाहीँ एफ आत भन्नु पऱ्यो अनि बस सोफा उनाम 45 छ दुईपटक ट्वाइस पामाइम ट्वाइस पामाइम 46 छ खोल्नु ओपन पतुवा खोल्नु ओपन पतुवा खोल्नु ओपन पतुवा फोर्टी सेभेनमा छ
बन्द गर्नु क्लोज लिज गोर, बन्द गर्नु क्लोज लिज गोर। 48 में रहेको छ सानो स्मल कतान, सानो स्मल कतान, आनी वहिबित केलेफ कतान, आनी वहिबित केलेफ कतान। जैसे एक्जाम्पल भयो। 49 में छ ठुलो बिग गदोल, ठुलो बिग गदोल, यसले प्रखिम गदोल बचिज भनेको चाहिँ मेरो फुलको गमैचा, गमैले फुलको बगैँचामा चाहिँ गमला ठुलो छ भनेर भनेको। ओके, त्यहाँ डियर साम, त्यहाँ डियर साम, त्यहाँ डियर साम, होइन। यसरी नै तपाईँहरूले पनि आफ्नो वेमा चाहिँ धेरै वर्ड्सहरू पत्ता लगाएर चाहिँ तपाईँहरूले पनि कन्भर्सेसन या अथवा सेन्टेन्सहरू लेखेर चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ है त। तपाईँहरूलाई कुनै पनि किसिमको क्वेसनहरू सोध्नु छ भनेदेखि हामीहरूलाई तपाईँले यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो फोन नम्बर रहेको छ 9849595895। ओके, थ्याङ्क यू सो मच एभ्री वान। हिब्रोमा जाँदा जाँदै म चाहिँ तपाईँहरूलाई हिब्रो वर्ड भन्न जाँदैछु। बाई बाई लित्रा उत्ले कुलाम निपगेश मखार बा विडियो खदास भनेको चाहिँ आजको लागि यति नै। आज हामीहरू हिब्रो ल्याङ्ग्वेज एन्ड नेपाली सधैँ जसो पढिरहेको भाषा होइन, हिब्रो ल्याङ्ग्वेज हामीले धेरै अगाडिदेखि पढिरहेको छौँ भनेदेखि आज भने हामीहरू चाहिँ हिब्रो ल्याङ्ग्वेजको एकदम सर्ट कन्भर्सेसनहरू है, कन्भर्सेसन भन्दा पनि सर्ट वर्ड्सहरूको साथ मात्रै सेन्टेन्स बनाएर मैले लिएर आएको छु। यसलाई कन्भर्सेसन भन्न पनि सकिन्छ, प्लस हामीले यसलाई चाहिँ कन्भर्सेसन नभनेर चाहिँ सेन्टेन्स पनि भन्न सक्छौँ है त। ढिलो नगरिकन सुरु गरौँ है त फटाफट। अब सर्ट कन्भर्सेसन्स, सर्ट हिब्रो कन्भर्सेसन्स। ओके, ए र बी भनेर राखेको छु मैले, ध्यान दिएर सुन्नु होला। मैले बिस्तारै भन्ने कोसिस गरेको छु, यदि ह्यान्ड राइटिङ बुझ्नु भएन भने पनि तपाईँहरूले आफ्नो कपीमा लेख्न सक्नुहोस् भनेर चाहिँ एकदम स्लोली भन्न जाँदैछु है मैले। तिमी कति बजे उठ्छौ, वाट टाइम डु यु वेक अप। तिमी कति बजे उठ्छौ, वाट टाइम डु यु वेक अप। हिब्रोमा भन्नुपर्दाखेरि मतै, मैले केटा मान्छेको बारेमा लिएर आएको छु आज, आँता भनेर राख्दैछु, केटी मान्छे भए आँत भनेर राख्थेँ मैले, केटा मान्छे भएको भएर। मताई मताई आँता मितोरेर, हिब्रोलाई मैले यल्लो डट लगाएको छु होइन, अन्डरलाइन गरेको छु यहाँनिर हेर्नुहोला। मताई आँता मितोरेर, मताई आँता मितोरेर, मताई आँता मितोरेर। तिमी कति बजे उठ्छौ भनेर भन्नु पऱ्यो भनेदेखि मताई आँता मितोरेर। अर्को रहेको छ, म 8 बजे उठ्छु, म 8 बजे उठ्छु। आई वेक अप एट 8 AM, आई वेक अप एट 8 AM भनेर भनेको छ। अब यसैलाई हामीले हिब्रोमा भन्नुपर्दाखेरि आनी मितोरेरेत बा स्मोने बा बोकेर, आनी आनी मितोरेरेत बा स्मोने बा बोकेर, आनी मित तोरेत बा स्मोने बा बोकेर। बुझ्नुभयो नि, म बिहानको 8 बजे उठ्छु, सरी म 8 बजे उठ्छु भनेर भन्नु पऱ्यो भनेदेखि आनी मितोरेरेत बा स्मोने बा बोकेर। ओके, अर्को रहेको छ, म बेडबाट उठेँ, म बेडबाट उठेँ। आई गेट आउट अफ बेड, आई गेट आउट अफ बेड। अब हामीले यही कुरालाई चाहिँ हिब्रोमा भन्दाखेरि कसरी भन्छौ भनेदेखि आनी काम म्यामिता, आनी काम म्यामिता, आनी काम मे मिता। यदि यो ठाउँमा केटी मान्छे भएको भएदेखि आनी कामती म्यामिता हुन्थ्यो, आनी कामती म्यामिता हुन्थ्यो। तर यहाँ केटा मान्छेको बारेमा हामीले कुरा गरेको भएर चाहिँ आनी काम म्यामिता भनेर भन्छौँ। ओके, अर्को रहेको छ, के तिमी खाजा खान्छौ, के तिमी खाजा खान्छौ। डु यु इट ब्रेकफास्ट, डु यु इट ब्रेकफास्ट भनेर भनाए। यसैलाई हामीले चाहिँ हिब्रोमा भन्दा पर्दाखेरि चाहिँ आता ओखेर आरुखात बोकेर, आता ओखेर आरुखात बोकेर, आता ओखेर आदु आरुखात बोकेर भनेर भन्छौँ। अर्को रहेको छ, आता ओखेर आरुखात बोकेर भयो, अनलाइन गरेको छु मैले यल्लोले। म जहिले सरी म पहिले हात दाँत माझ्छु, म पहिले दाँत माझ्छु, ल इङ्ग्लिसमा आई ब्रस माई टिथ फर्स्ट, आई ब्रस माई टिथ फर्स्ट। हिब्रोमा भन्नुपर्दाखेरि
हिब्रूमा भन्नुपर्दाखेरि कस्तो हुन्छ भने रिसोना आनी मिचकसकेत सिनाइम आन रिसोना आनी मिच मिचकसेखेत ए सिनाइम रिसोना आनी मिचकसेखेत ए सिनाइम रिसोना आनी मिचकसेखेत एत सिनाइम ब्रेकफास्टको अब हामी ब्रेकफास्टको बारेमा नै कुरा गर्छौँ तर अहिले हाललाई चाहिँ हामीले दाँत माझेको कुरा गर्यौँ होइन आई ब्रस माई टिथ फर्स्ट रिसोना अनि मिचकचकेतले सिनाइम भयो है त अर्को रहेको छ म नुहाउँछु आई टेक अ सावर अनि मित्कलेख मित्कलेख अनि मित्कलेख म नुहाउँछु आई टेक अ सावर भन्नु पऱ्यो भनेदेखि अनि मित्कलेख अनि मित्कलेख ओके अर्को रहेको छ तिमी किताब पढ्छौ बिहानमा तिमी किताब पढ्छौ बिहानमा डु रिड बुक इन द मर्निङ डु यु रिड बुक इन द मर्निङ डु यु रिड बुक इन द मर्निङ आता कोरे सेफेर वा बोकेर आता कोरे सेफेर वा बोकेर आता कोरे सेफेर वा बोकेर के तिमी बिहानमा टिभी हेर्छौ डु यु वाच टिभी इन द मर्निङ डु यु वाच टिभी इन द मर्निङ आता चोएफ द टेलिभिजिया बबोकेर आता चोएफ सरी आता चोफेया टेलिभिजिया बबोकेर आता चोफेया ब टेलिभिजिया बबोकेर आता चोफेया ब टेलिभिजिया बबोकेर के तिमी बिहानमा टिभी हेर्छौ भनेर भनेको म आफ्नो फोन चेक गर्छु म आफ्नो फोन चेक गर्छु भयो अब हामीले इङ्ग्लिसमा भन्नुपर्दाखेरि आई चेक माई फोन आई चेक माई फोन अब हामीले यही कुरालाई हिब्रूमा भन्नुपर्दाखेरि अनि बोधेक एत ले टेलिफोन सेली अनि बोधेक एत लेत अनि बोधेक बोधेखे एत ले ओके अनि बोधेकेत टेलिफोन सेली भयो है त म फोन चेक गर्छु ल म बत्ती बाल्छु आई टर्न अन द लाइट्स आई टर्न अन द लाइट्स भन्नु पऱ्यो भनेदेखि अनि मदलिक एत ओरोत अनि मदलिक हेत ओरोत अनि मदलिक हेत एरोत अनि मदलिक हेत ओरोत ओ रोत म बत्ती बन्द गर्छु म बत्ती बन्द गर्छु आई टर्न अफ द लाइट्स आई टर्न अफ द लाइट्स हिब्रूमा भन्नुपर्दाखेरि अनि मिखब्बे एत ओरोत अनि मिखब्बे एत ओरोत अनि मिखब्बे एत ओरोत के तिमीलाई कफी मनपर्छ के तिमीलाई कफी मनपर्छ के तिमीलाई कफी मनपर्छ डु यु लाइक कफी डु यु लाइक कफी आता ओ हेभ कफे केटा मान्छे भएको भएर आता ओ हेभ कफे आता ओ हेभ कफे आता ओ हेभ कसे कसे होइन आता ओ हेभ कफे भन्नु पर्ने मैले कसे कसे भनिरहेको छु आता ओ हेभ कफे सरी मिस्टेक हुन गएको छु मबाट पनि आता ओ हेभ कफे केटा मान्छे भएको भएर मैले आता भनेर भनेको छु आता ओ हेभ कफे यदि त्यो ठाउँमा केटी मान्छे भएको भएदेखि आत ओहेवेत कफे हुन्थ्यो आत ओहेवेत कफे तर यहाँनिर केटा मान्छेको बारेमा चाहिँ सेन्टेन्स अथवा कन्भर्सेसन बनाइएको हुनाले मैले यहाँनिर आता ओहेव कफे भनेर भनेको छु ओके तिमीलाई कस्तो छ हाउ आर यु एख आता मर्गिस केटा मान्छे भएको भएर एख आता मर्गिस एख आता मर्गिस एख आता मर्गिस
तपाईँहरूलाई कस्तो छ? आफूले भन्नु होला, आई एम फाइन भन्नु पऱ्यो भनेदेखि हिब्रोमा अनि बेसेदर, अनि बेसेदर लास्टमा तोदा भन्न पनि नबिर्सिनु होला. ओके ओके, म ठिक छु, आई एम गुड. अनि बेसेदर, अनि बेसेदर, तिमीलाई के खानु मनपर्छ? वाट वुड यु लाइक टु इट? तिमीलाई के खानु मनपर्छ? वाट वुड यु लाइक टु इट? मा आत्ता ओहेबले ओखेल, मा आत्ता ओहेबले ओखेल, मा आत्ता आत्ता ओहेबले ओखेल. मलाई आज कलेज जानु छ, मलाई आज कलेज जानु छ, मलाई आज कलेज जानु छ, मलाई आज कलेज जानु छ. आई निड टु गो टु टुडे कलेज, आई निड टु गो टुडे कलेज, आई निड टु गो टुडे कलेज. हयोम अनि चरिख ललेखेतले युनिभर्सिटा, हयोम अनि चरिख ललेखेतले युनिभर्सिटा, हयोम अनि चरिख ललेखेतले युनिभर्सिटा. ओके, आशा गर्दछु मैले भनेको अथवा पढाएको कुराहरू तपाईँले ध्यान दिएर सुन्नुभएको होला. हामी आज पनि हिब्रू ल्याङ्ग्वेज इन नेपाली, यानि कि हिब्रू ल्याङ्ग्वेजमै रहेर चाहिँ पार्ट वानको अर्को पनि भिडियो बनाउँदैछौँ होइन, जहाँ चाहिँ हामीहरूले एकदमै सर्ट सर्ट किसिमको इन्ट्रोडक्सन पार्ट भनिदियो होइन, जहाँ मेरो नाम के हो भनेर भनिन्छ, म के काम गर्छु भनेर भनिन्छ, मेरो हबिज, मेरो इच्छाहरू के हो भनेर भनिन्छ भनेदेखि यहाँनिर चाहिँ सिङ्गुलर र प्लुरल पनि छुट्याएर मैले एक दुईवटा वर्ड्सहरू तपाईँहरूलाई लिएर आएको छु होइन. आशा गर्दछु मैले भनेको कुराहरू हजुरहरूले ध्यान दिएर सुन्नुहुनेछ, प्लस आफ्नो कपीमा नोट गरेर लेख्नु होला, पढ्नु होला होइन, जति सकेसम्म धेरैभन्दा धेरै चाहिँ कन्भर्सेसन गर्ने प्रयास गर्नुहोला, ताकि तपाईँहरूलाई पनि आफूलाई युजफुल होस् भन्नको लागि चाहिँ. ओके ल, अब हामी ढिलो नगरिकन सुरु गरौँ है त. हिब्रू ल्याङ्ग्वेज इन नेपाली, सर्ट इन्ट्रोडक्सन इन हिब्रू है त, एकदमै छोटो छोटो इन्ट्रोडक्सन है, जहाँ चाहिँ तपाईँहरूलाई एकदमै आफ्नो इन्ट्रोडक्सन गर्नको लागि इजरायलमा आउने बित्तिकै चाहिँ मेरो नाम के हो भनेर भन्नुलाई सबैजनाले इङ्ग्लिस बुझ्छ भन्ने हुँदैन, त्यस्तो ठाउँहरूमा चाहिँ तपाईँहरूलाई युजफुल हुनसक्छ है यो कुराहरू चाहिँ. ओके, नमस्कार, मेरो नाम रिता तामाङ हो. हेलो, माई नेम इज रिता तामाङ. म तपाईँलाई इब्रित यानि कि हिब्रूमा भन्न जाँदैछु. सलोम अनि रिता तामाङ, सलोम अनि रिता तामाङ, सलोम अनि रिता तामाङ. म जेरुसलाइममा बस्छु, म जेरुसलाइममा बस्छु. आई लिभ इन जेरुसलाइम, आई लिभ इन जेरुसलाइम. यही कुरालाई हामीले हिब्रूमा भन्दाखेरि कसरी भन्छौँ भनेदेखि अनि गारा व यरुसलाइम, जेरुसलाइम भन्दैनौँ कि यरुसलाइम भन्छौँ है जेरुसलाइमलाई हिब्रूमा यानि कि हिब्रूमा. अनि गारा व यरुसलाइम, अनि गारा व यरुसलाइम. म एक वर्षदेखि इजरायलमा काम गर्दै आइरहेको छु, म एक वर्षदेखि इजरायलमा काम गर्दै आइरहेको छु. आई ह्याभ बिन वर्किङ इन इजरायल फर अ इयर, आई ह्याभ बिन वर्किङ इन इजरायल फर अ इयर. यही कुरालाई हामीले हिब्रूमा भन्दाखेरि कसरी भन्छौँ त, अनि ओबेदेद बाइ इजरायल फर सन्ना, अनि ओबेदेद बाइ इजरायल कर सन्ना, अनि ओबेदेद बाइ इजरायल फर सन्ना. ओके, नमस्कार, तपाईँलाई भेटेर खुसी लाग्यो, नमस्कार, तपाईँलाई भेटेर खुसी लाग्यो. हेलो, इट्स नाइस टु मिट यु, हेलो, इट्स नाइस टु मिट यु. सलोम, नइम लेहकी रोताख, केटी मान्छेलाई भन्नु पऱ्यो भने नइम, सलोम नइम लेलाकी रोताख, केटा मान्छेलाई भन्नु पऱ्यो भनेदेखि यही कुरा सलोम नइम लकिर ओत्खा, केटा मान्छेले भन्नु पऱ्यो नि ओत्खा. ओके, लकिर हको प्रोनाउन्सिएसन त्यति धेरै हिब्रोमा हुँदैन होइन, त्यही भएर हामी लकिर ओत्खा पनि भन्न सक्छौँ, लकिर भनेर पुरै प्रोनाउन्सिएसन भन्नुपर्छ भन्ने छैन है तपाईँलाई, हको प्रोनाउन्सिएसन त्यति धेरै हुँदैन इजरायलमा, त्यही भएर हामीले चाहिँ हला हटाएर लकिर ओत्खा, लकिर ओताख भन्न सक्छौँ. ओके, अर्को रहेको छ, म 27 वर्षको भएँ, आई एम सेभेन ट्वेन्टी सेभेन इयर्स ओल्ड,
म 27 वर्षको भए I am 27 years old अनि बात यसरी बेसेवा हिब्रोमा भन्नुपर्दा छोरी मान्छेले यानि कि फिमेलले भन्नुपर्दाखेरि अनि बात यसरी सेवा अब हामीले फेरि यही कुरा केटा मान्छेलाई भन्नु पऱ्यो भने अनि बेन यसरिम बे सेवा किताब पढ्नु मेरो एउटा हबी हो किताब पढ्नु मेरो एउटा हबी हो भनेर भन्नु पऱ्यो भनेदेखि इङ्ग्लिसमा भन्नुपर्दा वान अफ माई हबिज इज रिडिङ बुक वान अफ माई हबिज इज रिडिङ बुक एक हात तकविविम शैली एक हात तकविविम शैली हक्रिया हक्रिया म एक नर्स हुँ भन्नु भन्नु पऱ्यो भनेदेखि आई एम अ नर्स अनि अखोत मलाई गीत सुन्न मनपर्छ आई इन्जोय लिसनिङ म्युजिक अनि नेने लास्मिनले म्युजिका अनि नेनेले लास्मिनले म्युजिका अब हामी सर्ट वर्ड्सहरू हेरौँ है त सिङ्गुलर र प्लुरलमा भएको ओके नाम सेम सिङ्गुलर र प्लुरल हामी हेरौँ है त नाम सेम नामहरू सेमोत म अनि हामीहरू अनाख्नु इच्छा तकविम इच्छाहरू तकविविम गीत म्युजिका है मेरो सेली तिमीहरूको सेलाखेम यो भयो सिङ्गुलर र प्लुरल वर्डहरू ओके